नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को मेकानिक्स भनेको फिजिक्सको पार्ट जुन हामीले फिजिक्समा पढ्थ्यौं। क्लास 12 मेकानिक्समा न्युटन्स लज अफ मोसन पढ्छौं हामी। न्युटन्स लज अफ मोसन, क्लास 12 मेकानिक्स न्युटन्स लज अफ मोसन। र मेकानिक्समा क्लास 12 मा मेनली तीनवटा टपिक छ। तीनवटा टपिकमा जस्तै फर्स्टमा छ फोर्सको बारेमा, लाइक अनलाइक। त्यसपछि सेकेन्डमा छ न्युटन लज अफ मोसन। त्यसपछि हाम्रो थर्डमा छ प्रोजेक्टाइल र यसलाई प्रोजेक्टाइल मोसन पनि भनिन्छ धेरै ठाउँमा। मतलब क्लास 12 को मेकानिक्समा म्याथमा है एनईबी बोर्डको क्लास 12 को म्याथको मेकानिक्समा तीनवटा कुरा पढ्नुपर्ने हुन्छ। आज हामी न्युटन लज अफ मोसन पढ्छौं। यहाँ बेसिक एउटा बुझ्नुपर्ने कुरा के छ भने फोर्स, प्रोजेक्टाइल मोसन अनि न्युटन लज अफ मोसन। अलिअलि त ज्ञान छ होला सबलाई। फोर्स भनेको फोर्स अब बुझि नै हाल्यो। न्युटन लज अफ मोसनमा पनि फोर्स नै लाग्ने हो र प्रोजेक्टाइल मोसनमा पनि मोसन गर्न हामीलाई फोर्स चाहिन्छ र अर्को के हुन्छ, फोर्स पछि मोसन हुन्छ। मतलब यहाँ बुझ्ने कुरा के छ भने न्युटन लज अफ मोसनमा पनि मोसन भयो, प्रोजेक्टाइल मोसनमा पनि मोसन छ। ठीक छ। फोर्स आफै फोर्स भइहाल्यो, लाइक र अनलाइक फोर्स। अनि न्युटन लज अफ मोसनमा पनि फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल फोर्सकै डेफिनेसनमा भइहाल्छ। यसको मतलब फोर्स अनि यो चाहिँ मोसन। यानी कि हामीलाई ओभरअल मेकानिक्समा फोर्स र मोसनको बारेमा पढ्नुपर्ने हुन्छ। ल अब केही जानकारी लिइहालौँ फोर्स र मोसनको बारेमा के हो। बेसिक कुराहरू हामी पहिला जानकारी लिइहाल्छौँ, त्यसपछि हाम्रो फर्दर बाँकी कुराहरू हुन्छ। सबभन्दा पहिला फोर्स भने के हो। कुनै पनि अब्जेक्टलाई हामी जस्तै रेस्टमा कुनै कुरा छ भने कुनै बडी, त्यसलाई हामीले मोसनमा ल्याउन, यो रेस्टमा छ हैन। अब रेस्टबाट यसलाई मोसनमा लग्न के गर्नुपर्छ, केही हामी एक्सटर्नल कुरा लगाउँछौँ अनि यो रेस्टबाट मोसनमा जान्छ, या फेरि मोसनमा लग्न खोज्छौँ कुनै कुरालाई। जस्तै यो हाम्रो मार्कर हो। मार्कर सपोज यसरी रेस्टमा छ। अब यसलाई मोसनमा लग्न यसरी मैले हातले यसरी ठेले भने यो मोसनमा आयो। ठीक छ। या फेरि यहाँबाट मैले छोडिदिएँ भने यो मोसनमा आयो। मतलब के हो भने यसलाई मोसनमा ल्याउन र फेरि छोडेपछि हातले समाते। अब बुझ है सिक्वेन्स। यसलाई फ्याल्दा रेस्टमा छ अनि फ्याले हामीले, मतलब रेस्टबाट मोसनमा चेन्ज गरे, या मोसनमा छ अनि यसरी क्याच गर्नु भनेको रेस्टमा ल्याए। कुनै कुरालाई रेस्टबाट मोसनबाट रेस्टमा लग्नु या लग्न खोज्नुलाई, अब जस्तै यो वाल छ रेस्टमा, हामी मोसनमा लग्न खोज्दैछौँ, फोर्स त लाग्दैछ तर यो मोसनमा गएकै छैन। यसको मतलब लग्न खोज्दैछु नि त जे भए पनि हो। त त्यो लग्न खोज्ने जुन प्रक्रिया छ, मतलब हातले फ्यालो, यसलाई हातले धकेल्दैछ भने यसलाई नै यही प्रक्रियालाई फोर्स भनिन्छ। जस्तै फ्याल्नु, रोक्नु, यताउता सबलाई। र फोर्सको फर्मुला हुन्छ हाम्रो F = ma, मास इन्टु एक्सिलरेसन। अब सब हाम्रो न्युटन लज अफ मोसन ma मै हुन्छ। अहिले ma यहाँ छोडिदिउँ। त्यसपछि आयो मोसन र दुईटै लिङ्क गरेर राम्रोसँग हेर्छौँ हामी। अब मोसन भने कुनै पनि अब्जेक्ट छ, यो कतै गयो, राम साइकलमा छ स्टार्टिङ पोजिसनमा अनि त्यसपछि इन्डिङ पोजिसनमा गएर फेरि रोकियो साइकल भने यो पुरै प्रक्रियालाई हामी जुन राम यहाँदेखि यहाँ गयो नि त्यसलाई मोसन भन्छौँ। मोसनमा के कुराहरू छ भने जस्तै सबभन्दा पहिला इनिसियल कुनै पनि अब्जेक्ट मोसनमा जान्छ या रेस्टमा आउँदैछ भने सुरुमा या त मोसनमा होला रेस्टमा होला। जस्तै रेस्टमा छ अनि नि मोसनमा गयो कुनै, या मोसनमा छ त्यसलाई रेस्टमा हुन्छ भने मोसनमा छ अनि नि रेस्टमा आयो। त फर्स्ट हामी के निकाल्छौँ भने भेलोसिटी यसको थाहा हुनुपर्छ। भेलोसिटी भनेको यो फर्स्टमा जुन भेलोसिटी हुन्छ त्यसलाई इनिसियल भेलोसिटी भनिन्छ। यु फाइनल भेलोसिटी जहाँ त्यो रोकिन्छ या फेरि जहाँसम्म हामी लिन्छौँ लास्टको पोइन्टलाई फाइनल भेलोसिटी भन्छौँ। एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाई टाइम, v = u + at हामीले पढेको छौँ नि। एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाई टाइम, यो कुरा याद राख्नु। ठीक छ। अनि त्यसपछि अब हामीले एक्सेलरेसन भनेको के पढ्थ्यौँ भने भेलोसिटी बाई टाइम। त यो भेलोसिटी बाई टाइम एक्ज्याक्ट डेफिनेसन हैन, एक्ज्याक्ट डेफिनेसन हो v - u/t।
त हामी अलमोस्ट केसमा के लिन्थ्यौँ भने नि कुनै बडी रेस्टमा छ, रेस्टबाट मोसनमा गयो, यु 0 छ अनि फाइनल भेलोसिटी v इक्वल टु v भयो। अनि अब यो केसमा हामी एसेलेरेसन इक्वल टु v माइनस u बाई टी गर्थ्यौँ, v माइनस 0 बाई टी v बाई टी। त मोस्ट केसमा हामी के गर्छौँ भने नि बडीलाई रेस्टदेखि स्टार्ट भएर मोसनमा गएको छ अनि एसेलेरेसन भेलोसिटी पर युनिट टाइम लेख्थ्यौँ। तर अब यहाँ जब हामी गर्छौँ चेन्ज इन भेलोसिटी, जस्तै अब केही कुराको हामीलाई सोध्नु र यो बुझिहाल्यौँ भेलोसिटी, अहिले सब कुरा लिङ्क गरिदिन्छु एकैपल्ट, टेन्सन नलियो। यो भयो अनि त्यसपछि अर्को फर्मुलाहरू हेर, एस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2as। ए भनेको एसेलेरेसन हो बडीको, एस भनेको डिस्टेन्स जति त्यसले ट्राभल गरौँ। यो बेसी कुराहरू त हामीलाई जानकारी छ, ठिक छ। यो फर्मुला भयो, यो फर्मुला भयो अनि यो फर्मुला भयो। अब सबलाई लिङ्क गर्छौँ। लिङ्क गर्नुभन्दा पनि बरु हामी के गर्छौँ भने सिम्पल क्वेसनहरू गर्छौँ है। ल एक दुईवटा क्वेसन म दिन्छु तिमीहरूलाई, तिमीहरू क्वेसनलाई सल्भ गरिहाल चुई अनि बेसिक थाहा भइसकेपछि हामी बढ्छौँ। हेर एउटा पनि पोइन्ट स्किप नगर, किनभने सानो कुराहरू आइरहेको हुन्छ, सानो कुराले फेरि अप्ठ्यारो पारिदिन्छ। 3वटा पार्ट बन्छ न्युटन ल अफ मोसनमा, 3वटै पार्टले हाम्रो सारा कन्सेप्टलाई क्लियर गर्ने हो। ओके, एउटा बडीको मास छ हाम्रो 5 केजी, ठिक छ। अनि त्यो बडी सपोज यहाँदेखि यहाँसम्म गयो, मतलब यसको डिस्टेन्स हाम्रो 5 मिटर गयो, ठिक छ। यसको भेलोसिटी कति छ भन्दा भेलोसिटी 5 मिटर पर सेकेन्डदेखि 10 मिटर पर सेकेन्डमा आयो यो बडी। एउटा बडीको मास 5 केजी छ, 5 मिटर पर सेकेन्डदेखि 10 मिटर पर सेकेन्डसम्म आयो र 5 मिटर डिस्टेन्स यसले कभर गरौँ भने यसको फोर्स कति हुन्छ। अब फोर्स भनेको हामीलाई थाहा छ एमए, ठिक छ, एम भी माइनस यु बाई टी। ए भनेको त भेलोसिटी मजाले बुझिहाल। अब यसलाई हामी के लेख्न सक्छौँ भने एम भी भनेको कति 10 माइनस 5, एम भनेको पनि 5 छ, 5 10 माइनस 5 बाई टी। अब टी निकाल्न हामीले के गर्छौँ मजाले हेर है, टी निकाल्न हामी के गर्छौँ यसमा खाली जे छ नि हो। अब यसको एन्सर यति नै, फोर्सको एन्सर यति नै हुन्छ। यहाँ टी निकाल्न हामीसँग सम्भव छैन यति इन्फर्मेसनबाट, बुझ्यौ। अब त्यही एसेलेरेसन पनि हाम्रो दिइहालेको भए अनि मात्रै एसेलेरेसन सपोज 2 मिटर पर सेकेन्ड छ स्क्वायर, अनि अब टी पनि हाम्रो निस्किन्छ। त फोर्स अब हेर, जस्तै हामीलाई फोर्स निकाल्न दिएको छ भने फोर्स निकाल्ने कतिवटा तरिका छ। एमए एउटा भयो, त्यसपछि एम ए भनेको भी माइनस यु बाई टी भयो, या केही कुराको के भनेको छ रेटमा डिक्रिज हुँदैछ केही, जस्तै एम बाई टी अनि भी माइनस यु। केही कुराको मास यति डिक्रिज हुँदै, जस्तै रकेट कतै गयो, रकेटको मासको रेट एम बाई टीले डिक्रिज हुँदैछ इन्टु यसको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी देख्छ भने त्यो केसमा पनि हामी फोर्स निकाल्न सक्छौँ। तर यति धेरै दिमाग लाउनु पर्दैन, क्वेसन गर्दा सब कुरा बुझ्छौँ हामी। अहिले जे अलिअलि कुराहरू भने त्यो कुराहरू खालि यति लिङ्क गर्न खोज्यो कि फोर्स अनि डिस्टेन्सहरूसँग हाम्रो केही सानोतिनो रिलेसनहरू हुन्छ, त्यो रिलेसनहरू क्वेसनमा हामी थाहा पाउँछौँ। ओके, अब न्युटनको लहरू हेरौँ। फर्स्ट ल अफ मोसन। फर्स्ट ल अफ मोसन के हो भने नि कुनै पनि बडी यदि रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, मोसनमा छ भने मोसनमै रहन चाहन्छ। अब तिमीहरू एक्जाम्पल बुक एउटा टेबलमाथि 5वटा बुक राख्देऊ, तलको बुक सट्टै तान त 4वटा बुक यत्तिकै रहन्छ, तलको तानिन्छ। मतलब के हो भने 5वटै बुक रेस्टमा छ, अर्को एउटालाई झट्टै मोसनमा ल्यायो भने त्यो सब रेस्टमा भएको कुरा रेस्टमै रहन खोज्यो। कार जाँदैछ, हामी कार बसमा बसेको छौँ, स्कुल बस सपोज, अनि अगाडि केही बच्चा आयो, झट्टै ब्रेक लिएपछि हामी अगाडि जान खोज्छौँ नि। मतलब बस त रेस्टमा आयो तर हाम्रो बडी मोसनमा छ, त्यसैले हामी मोसनमै बस्न खोज्दैछौँ है, ठिक छ। अब यत्तिकै बसेको छौँ, बाइक कोही नयाँ बच्चाले बाइक सिक्दैछ, झन् एकैपल्ट क्लच छोडिदियो भने के हुन्छ, बाइक सुइँ जान्छ, पछाडिको मान्छे कहिले काहीँ पल्टिन्छ भने। मतलब मान्छे रेस्टमा छ, हाम्रो बाइक मोसनमा आयो त मान्छे रेस्टमै बस्न खोज्यो, त्यसैले मान्छे पल्टियो। तर बिस्तारै गएपछि के हुन्छ भने हाम्रो फ्रिक्सनल फोर्स, हामी बसेको हुन्छौँ, त्यो फ्रिक्सन लागेको हुन्छ, फ्रिक्सनल फोर्स त्यसमा त्यो फर्स्ट ल अफ मोसनभन्दा धेरै लागेको हुन्छ। त्यसैले बिस्तारै जाँदा हामी कभर हामी आफूलाई पुस गर्दै जान सक्छौँ। बुक राखेको छ, बुकलाई बिस्तारै तान त 5वटै बुक तानिन्छ, ठिक छ, बुझ्यो। किनभने फ्रिक्सनल फोर्स छ नि त बुकहरूको माथि। अब तान्दैछौँ बिस्तारै भने के भयो भने सब रेस्टमै बस्न खोज्दैछ, तर फ्रिक्सनल फोर्सले तिनीहरूलाई तान्न मद्दत गर्दैछ। ओके, त्यो कुराहरू भयो। सेकेन्ड ल अफ मोसन भनेको रेट अफ चेन्ज फोर्स इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम अफ बडी, यानि कि मोमेन्टम, पहिला मास र मोमेन्टमको बारेमा बुझौँ। मास भनेको हाम्रो जे पनि केजीमा नापिन्छ त्यसलाई मास भनिन्छ। जस्तै हामीहरू
कतै आफ्नो वेट गर्न जाँदैछौँ वेट मसिनमा, यहाँ हामी मान्छे उभिएको छ भने यहाँ 60 केजी लेखियो, हामी के भन्छौँ, अरे बाफ्रे यो त म त 60 केजी भयो। त्यो 60 केजी भनेको हाम्रो मास हो है। अनि वेट भनेको हाम्रो के हो भने नि, वेट भनेको त्यही मासमा जुन ग्राभिटी तल हामीलाई तान्छ इन्टु 10 गरिदिउँ, जस्तै 60 इन्टु 10 गरिदिउँ भने 600 न्युटन, त्यो चाहिँ हाम्रो वेट हो। वेट भनेकै हाम्रो के हो भने, वेट भनेको हाम्रो फोर्स हो। कुन फोर्स? त्यो फोर्स जुन जसले मतलब अर्थले आफूतिर बडीलाई तानिरहेको छ, त्यो फोर्स हो वेट भनेको है, ठिक छ। अनि मास भनेको हाम्रो त्यो भइहाल्यो। अनि त्यसपछि के भन्दा मोमेन्टम, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। यो फर्मुला याद राख। द रेट अफ चेन्ज अफ मोमेन्टम मतलब रेट अफ चेन्ज अफ मोमेन्टम मतलब एम v2 माइनस एम v1/t, ठिक छ, इज इक्वल टु फोर्स भनेर भनेको छ। यो कुरा मात्रै सेकेन्ड ल अफ मोसनमा याद राख्नुपर्छ कि रेट अफ चेन्ज अफ मोमेन्टम, मोमेन्टम जस्तै रेट अफ चेन्ज अफ मास भनेको m/t हो, स्मल लिम भने dm/dt लिन्छौँ। तर यहाँ ओभरअल मास पर युनिट टाइम लिम न, यो इन्टिग्रेसन डेरिभेटिभहरूको कुरा भइहाल्यो र बुझ्नुपर्ने यसमा केही छैन, जति कुरा चाहिन्छ त्यति मात्रै हामी पढ्छौँ यहाँ है। अब मास बाई टाइम, रेट अफ चेन्ज अफ मास भयो, रेट अफ चेन्ज अफ फोर्स भनेको f/t हैन, पर युनिट टाइम, पर टाइममा फोर्स कति चेन्ज हुँदैछ। रेट अफ चेन्ज अफ भेलोसिटी भनेको v/t हैन। अब रेट अफ चेन्ज अफ मोमेन्टम इज इक्वल टु फोर्स m2, अब m कमन लिन्छौँ, v2 माइनस v1/t m इन्टु a, त हामीले प्रुभ न्युटन, हामीले बच्चेदेखि पढ्दै आएको पनि ma हो। र सेकेन्ड ल अफ मोसनले भन्छ रेट अफ चेन्ज अफ मोमेन्टम इज इक्वल टु आवर फोर्स। अनि थर्ड ल अफ मोसन एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। मैले यसलाई ए खाने भने मलाई पनि त्यति नै चोट लाग्छ जति यसलाई चोट लाग्छ, तर मलाई फिल धेरै हुन्छ किन मेरो हात सफ्ट छ या कमजोर छ, त्यसैले योभन्दा हुन त योभन्दा कमजोर छैन, वालमा हान्यौँ भने हामी हैन। अब हामी के गर्छौँ यहाँ, यसमा यति नै बुझ्नुपर्ने हो। अब त्यसपछि कन्जर्भेसन अफ मोमेन्टम छ अनि अर्को कोलिजन छ, त्यो अहिले भने भनेर बुझिने हैन। पार्ट 3वटा पार्ट हुन्छ न्युटन ल अफ मोसन, 3टै पार्ट गऱ्यो भने जुनसुकै क्वेसन पनि हाम्रो बन्छ। अब क्वेसन गर्छौँ र क्वेसन गर्दाखेरि एउटा कुराले ध्यान दिन्छौँ, यो हैन कि स्किप गर्दै गऱ्यौँ भने हाम्रो कन्सेप्ट पनि क्लियर हुँदैन र टाइम पनि वेस्ट हुन्छ। सो अब 9वटा 10वटा जति क्वेसन छ त्यो क्वेसन यो पार्टमा सब गरिहालौँ, त्यसपछि हामी फर्दर अगाडि पार्टमा जान्छौँ है। ओके र 2वटा क्वेसन लेखिदिएको छु। सेकेन्ड क्वेसन माथिको, फर्स्ट क्वेसन तलको क्वेसन पहिला पढिहालौँ है, अनि 2टै क्वेसन गरौँ। र जहिले पनि मेकानिक्स गर्दाखेरि, मेकानिक्स भनेको फिजिक्सको त्यो पार्ट हो जसले हाम्रो रियल लाइफको कुराहरूलाई म्याथमेटिकल्ली क्याल्कुलेट गरेर त्यसको रिलेसन यताउता निकाल्छ। जस्तै मेकानिक्समा हामीले के पढ्यौँ, सर्कुलर मोसन, सब कुरा त हामी बाइक लिएर जान्छौँ गोलो गोलो घुम्न, केही स्ट्रिङ घुमाउँछौँ यताउतादेखि, ग्रेभिटेसनल फोर्स हामीलाई थाहा छ, हामी अर्थमा छौँ, उड्दिनौँ माथि, अर्थले हामीलाई तानिरहेको छ, केही बल जतिसुकै माथि फाले पनि त्यो आउने नै हो यहाँ, ठिक छ। अनि त्यसपछि अरू जे पढ्छौँ हामी, फोर्स, यो त्यो काइनेटिक्स, दिस द्याट, सबै कुरा हामी रियल लाइफमा एक्सपिरियन्स गरेको कुराहरू पढ्छौँ। सो यहाँ पनि मेकानिक्समा जति कुरा छ सब हामी रियल लाइफमा एक्सपिरियन्स गरेर क्वेसन गर्छौँ, मतलब क्वेसनलाई भिजुअलाइज गरेर गर्छौँ, त्यसको फिगर बनाउँछौँ अनि क्वेसन हामी बनाउँछौँ है। ओके अब हेर, अ हेभी पार्टिकल अफ मास 0.5 kg इज ह्याङ्गिङ फ्रम अ फिक्स्ड स्ट्रिङ, लेख्न बिर्सेछु, विथ रोप, फाइन्ड द पुल अफ अर्थ अन द पार्टिकल। अब इङ्ग्लिस पढेपछि त्यसलाई नेपालीमा बुझ्न सिक्नुपर्छ है, मतलब त्यति पनि हार्ड हुँदैन। यदि तिमीहरूलाई आउँदैन भने पनि सिम्पल कुरा नै, मेकानिक्समा के हुन्छ भने सिम्पल ल्याङ्ग्वेजमा लेखेको हुन्छ, सो बुझ्न सकिन्छ। अ हेभी पार्टिकल अफ मास 0.5 kg इज ह्याङ्गिङ फ्रम अ फिक्स स्ट्रिङ फ्रम रुफ अफ अ, जस्तै होम हो भने होमको रुफबाट एउटा फिक्स स्ट्रिङमा 0.5 kg को एउटा कुरा केही झुन्डेको छ। पुल अफ अ अर्थ, अर्थले कति पुल गरेको छ त्यो पार्टिकलमा, अर्थले के गर्छ, वेट आफूतिर तान्छ, ग्राभिटी, केही ग्राभिटीले। अब त्यो ग्राभिटी भनेको वेट हो, त्यो बडीको वेट इक्वल टु mg हुन्छ, र जी हामीलाई दिएको छैन भने 9.8 लिहालौँ न त। अब हेर, जहिले पनि हामीले के गर्नुपर्छ, एसआई युनिट फाइन्ड गर्नुपर्छ। एसआई युनिट फेरि एन्सर लेख्यो एसआई युनिट लेखेन भने गल्ती हुन्छ। जस्तै एफ इक्वल टु mg छ नि, ठिक छ,
एफ भनेको के हो न्युटन बाई एम भनेको के हो केजी इक्वल टू जी। जी भनेको हाम्रो न्युटन पर केजी हुन्छ। ठिक छ, ग्राभिटीको त्यो 9.5 न्युटन पर केजी, या त यसरी 2⁻⁻1 लेखेर लेख्न सक्छौँ या न्युटन पर केजी। सानो सानो कुराहरू चाहिँ थाहा होस् है। ओके, फिगर बुझिहाल्यौँ हामीले। अब हामीले फाइन्ड द पुल अफ अर्थ अन पार्टिकल, सब कुरा स्टेप बाई स्टेप लेख्छौँ। पुल अफ अर्थ अन पार्टिकल इक्वल टू वेट इज इक्वल टू वेट अफ पार्टिकल एमजी। एम कति छ पार्टिकलको 0.5, केजी भनेको मास हो, इन्टु जी भनेको हाम्रो न्युटन 9.8 न्युटन पर केजी। के हुन्छ 0.5 इन्टु 9.8 तिमीहरू क्यालकुलेट गरिहाल, 4.9 केजी र केजी माइनस 1 यानि कि ए इन्टु ए माइनस 1 हाम्रो ए को पावर 0 यानि कि 1 हुन्छ, अनि न्युटन 4.9 न्युटन। पुल अफ अर्थ अन द बडी इज 4.9 न्युटन। हेर बेसिक क्वेसन हो सर, यति सिम्पल क्वेसनले यति टाइम, त्यो होइन, बेसिक कुराहरू बुझिहालौँ र गर्ने तरिकाहरू बुझौँ। अहिले धेरै कुराहरू सिकियो होला, तिमीहरूले सिक्यो होला। यो कुराहरू सबै फिजिक्समा, यो सोचेर गर कि फिजिक्समा पनि धेरै कुराहरू काम दिन्छ, फिजिक्सको मेकानिक्समा है। ओके, अब अर्को क्वेसन, पुल अफ अर्थ अन मास 5 केजी इज यति, वाट इज एसेलेरेसन ड्यू टू ग्राभिटी। सपोज एउटा मास 5 केजी यहाँ छ, यो यहाँ रेस्ट गर्दैछ भने अर्थले यसलाई तानिरहेको छ होला नि। हेर जुन पनि बडी सपोज रेस्टमा छ भने त्यसमा फोर्स केही न केही लाग्दैछ, अर्थले यसलाई के गरेको छ एमजीले तान्दैछ, र अपोजिट फोर्स जसलाई हामी के भन्छौँ भन्दा यसको नर्मल भन्छौँ है, या रिजल्टेन्ट भन्छौँ, नर्मलै भनौँ, नर्मल फोर्स। न्युटन थर्ड ल अफ मोसनले के भन्छ भने यसले अर्थले यसलाई खिचिरहेको छ भने अर्थको सर्फेसले यसलाई ठेली पनि रहेको छ माथि, अनि त्यो स्टेबल अवस्थामा छ। यदि कुनै पनि बडी अब्जेक्ट, जस्तै म यहाँ उभिएको छु, मैले त अर्थले तानिरहेको, अब माथि यस्तो जाने बित्तिकै म तल झर्छु, ठिक छ, माथि जाने बित्तिकै के भयो अर्थले मलाई तान्यो, तर यहाँ आएर स्टेबल छु, यसको मतलब अर्थले मलाई खिचिरहेकै छ त्यति फोर्सले, तर जुन सर्फेस छ तलको त्यसले पनि मलाई नर्मल फोर्स लगाउँदैछ। त्यसले जस्तै म मेरो 60 केजी वेट हो सपोज, इन्टु 10 600 न्युटनले अर्थले मलाई तानिरहेको छ, 600 न्युटन वेटले, तर तलको जुन धरती छ जहाँ म उभिएको छु त्यसले पनि मलाई 600 न्युटनले माथि धकेलिरहेको छ, त्यो नर्मल फोर्स भनिन्छ है। र दुईटै फोर्स एकअर्कासँग ब्यालेन्स हुन्छ, न्युटन थर्ड ल अफ मोसन। अनि म स्टेबल छु, रेस्टमा छु, नत्र म त छिरे अर्थको भित्र मुनि जान्थ्यो होला। बुझ्यौ कुरा? ओके, ठिक छ, एमजी भयो। अनि त्यसपछि के भनेको छ, अन अर्थ इज 49 न्युटन, 49 न्युटनले अर्थ यसलाई तानिरहेको छ, र यो अब्जेक्टको मास हाम्रो कति छ 5 केजी छ। त हामी सिम्पली निकाल्न सक्छौँ पुल अफ अर्थ इक्वल टू एमजी, अनि त्यसपछि पुल अफ अर्थ कति छ 49 न्युटन विल बी इक्वल टू 5 इन्टु जी, 49 बाई 5 केजी इन्टु जी, पनि केजी लेख्दा नि राम्रो है, न्युटन, केजी तल आएपछि माथि गयो भने केजी माइनस 1 इक्वल टू जी। 5 इन्टु 49 गरौँ त कति हुन्छ न्युटन पर केजी। ठिक छ, दुईटा क्वेसन। अब यो दुईटा क्वेसन धेरै सिम्पल छ, तर कन्सेप्ट तिमीहरूले बुझ्दैछौ कि छैनौ? कन्सेप्ट बुझ्दैछौ भने अब हामी अर्को क्वेसनतिर जाउँ, र जति क्वेसन हामी गर्छौँ त्यो बाहेक केही क्वेसन सोधिने होइन, सब क्वेसनको कन्सेप्ट बुझौँ राम्रोसँग। अब यही बुझेनौ भने सपोज इमेजिन गर न, एउटा बडीलाई हामीले यहाँ एउटा डन्टी, यो बिल्डिङ हो, बिल्डिङमा एउटा डन्टीमा एउटा बडीलाई हामीले राखिदिउँ, ठिक छ। अब यसले के भनेको छ भने यसको मास 5 केजी छ र अर्थले यसलाई 49 न्युटनले तानिरहेको छ। अब त तान्न पाउँछ नि अर्थले, तल हुँदा पनि तान्न पाइरहेको छ, तर रिजल्टेन्ट फोर्स लाग्दैछ। अब यसमा पनि रिजल्टेन्ट फोर्स लाग्दैछ, स्टेबल छ नि त। रिजल्टेन्ट फोर्स भनेको अर्थले 49 न्युटन लाउँदैछ, अनि यो जुन डोरी छ नि, डोरीले पनि माथितिर डोरीको टेन्सन, जस्तै कुनै पनि अब्जेक्टलाई यसरी हामीले झुन्ड्याएको छौँ भने अर्थले त आफ्नोतिर तानि नै रहेको छ, अर्को फोर्स कुन लाग्दैछ भने डोरीबाट टेन्सन, जसलाई भनिन्छ टेन्सन,
डोरीले पनि माथितिर, डोरीबाट फोर्स माथितिर लाग्दैछ, डोरीले पनि फोर्स लगाएर त्यसलाई तानिरहेको छ। अब कोही दुईवटा दाइ भाइ छ धुम 3 जस्तो लड्दैछ भने हामी यसरी समात्छौँ नि, समात्छौँ भनेको अर्थले त्यसलाई तानिरहेको छ त्यसको वेट अनुसार है। एमजी जस्तै 60 केजीको कोही भाइ मेरो झर्दैछ, म यसरी हात लिएर यस्तो पुलहरूमा फिल्महरू हुन्छ नि, हो त म पनि उसलाई तानिरहेको छु, ठिक छ। अब म तानिरहेको छु भने मैले पनि त उसलाई फोर्स त्यति लाउँदै, जति जस्तै 600 न्युटनले अर्थले त्यसलाई तानिरहेको छ भने म पनि त्यसलाई 600 न्युटनले तानिरहेको छु, अनि त्यो त्यहाँ बचेको छ। अनि मेरो हात यसरी समातेको छ, मतलब मैले हातले रड समातेको छु, यता भाइलाई समातेको छु। यसको मतलब के हो भने, यसको मतलब म आफ्नो भाइलाई धेरै माया गर्छु हैन। यसको मतलब मैले उसलाई तानेको छु, मेरो ठाउँमा डोरीले उसलाई तानिरहेको हुन्छ, डोरीले यसलाई तानिरहेको छ। सो यो बेसिक कुराहरू फिजिक्समा हेल्प गर्छ भनेर भनिदिएको। ओके, अब अर्को क्वेसनतिर जाउँ हामी। अब हेर 3 र 4 दुईवटा क्वेसन। 3 नम्बर क्वेसन, पुल अफ अर्थ इज यति, ग्रेभिटी यति, मास अफ बडी। यो त एकदम सिम्पल छ। अब 1 मार्क्समा सोध्न सक्छ यस्तो सिम्पल क्वेसन पनि है। एफ इक्वल टु एमजी, एफ भनेको 49 छ हाम्रो, बाई जी भनेको 9.8 इक्वल टु एम, एम इक्वल टु 5 केजी। यो त सिम्पल छ। अब माथिको क्वेसनहरू, अब हाम्रो अलिकति फोर्समा छिर्दैछौँ बिस्तारै बिस्तारै। क्वेसनलाई पढ्ने हो भने 50 केजी पर्सन जम्प फ्रम अ सर्टेन हाइट एन्ड ल्यान्डेड अन अ ग्राउन्ड विथ भेलोसिटी 10 मिटर पर सेकेन्ड। ही इज बाउट टु रेस्ट इन 1/10 अफ अ सेकेन्ड। वाट इज फोर्स एक्टिङ अन द पर्सन। सपोज एउटा पर्सन यस्तो बक्सा छ, डब्बा, यहाँबाट के गरौँ, त्यो पर्सन यसरी जम्प गरौँ भने अब उसले जम्प गर्दा टाइम कति भयो, 1/10 सेकेन्ड, ठिक छ, जम्पिङको टाइम। अब हेर इनिसियल भेलोसिटी र फाइनल, अनि त्यसपछि के भनेको छ मजाले हेर है। जम्प फ्रम सर्टेन हाइट एन्ड ल्यान्डेड अन अ ग्राउन्ड विथ अ भेलोसिटी दिस, ठिक छ। ही इज बाउट टु रेस्ट इन 1/10 अफ अ सेकेन्ड। मतलब मजाले हेर, ऊ चाहिँ त्यसपछि रेस्टमा आयो, रेस्टमा 1/10 सेकेन्डमा आयो, अनि त्यसपछि वाट इज फोर्स एक्टिङ अन द्याट पर्सन। अब यहाँ फिगरलाई मजाले हेर, के हामीलाई के लाग्छ भने एउटा पर्सन यहाँबाट जम्प गरौँ, सपोज है, जम्प गरौँ, अब उसको टाइम छ 1/10 सेकेन्ड, त्यही न क्वेसनले भन्दैछ। अनि त्यसपछि फाइनल भेलोसिटी हाम्रो भयो 10 मिटर पर सेकेन्ड, ठिक छ। इनिसियल भेलोसिटी हाम्रो 0 छ। अब यसरी गरेर हामी फाइन्ड गर्छौँ, मजाले ध्यान दिएर है। फाइन्ड के गर्छौँ, एफ इक्वल टु एमए, एमए भनेको चेन्ज इन भेलोसिटी भी माइनस यू बाई टी, जसलाई हामी लेख्छौँ एम भनेको कति छ पर्सनको वेट 50 इन्टु भी माइनस यू बाई टी भनेको 10/1/10, यानि कि 5000 न्युटन, ठिक छ। यहाँ हामीले त्यो मान्छेको के गर्यौँ भने 5000 न्युटन फोर्सले त्यो मान्छे रोकियो भनेर भन्यौँ। एन्सर ठिक छ, अहिले म भन्छु एन्सर ठिक छ, तर यो कन्सेप्ट हाम्रो गल्ती छ। कन्सेप्ट के गल्ती छ भन्दा, भन्न खोजेको त्यसले यो कुरा होइन जुन हामीले अहिले क्याल्कुलेट गऱ्यौँ। उसले के भनेको छ भने 50 केजी पर्सन जम्प फ्रम सर्टेन हाइट एन्ड ल्यान्डेड अन अ ग्राउन्ड विथ भेलोसिटी 10 मिटर पर सेकेन्ड। ल्यान्ड गरो 10 मिटर पर सेकेन्डले ग्राउन्डमा, त्यसपछि ही इज बाउट टु रेस्ट इन 1/10 अफ अ सेकेन्ड। मतलब यति भेलोसिटीले ल्यान्ड गरो अनि त्यसपछि ऊ रेस्टमा आयो। मतलब हाम्रो कहानी कहाँदेखि स्टार्ट हुन्छ भने ऊ कहाँदेखि जम्प गरो के गरो त्योसँग मतलब छैन। त्यो जब यहाँ जम्प गरो है, त्यतिखेर इनिसियल भेलोसिटी थियो 10 मिटर पर सेकेन्ड, अनि त्यो बाउट टु रेस्ट भयो नि त, मतलब फाइनल भेलोसिटी 0 मिटर पर सेकेन्ड। त्यो जम्प गरो र त्यहाँबाट जम्प गरिसके यस्तो ल्यान्ड गरिसकेपछि अब रेस्ट, अब यस्तो मोसनमा जान्छु अनि रेस्टमा आउँछु नि त। अब जस्तै झट्टै ल्यान्ड गरे कहीँ तिमी सट्टै ल्यान्ड गर्यो त तुरन्त ल्यान्ड गर्ने बित्तिकै 0 हुँदैन नि त। ल्यान्ड गर्दाखेरि केही धेरै हुन्छ अनि त्यसपछि त्यो 0मा आउन अलिकति टाइम लाग्छ, अलिकति टाइम। त्यही अलिकति टाइम भनेको चाहिँ के भन्दा टाइम इक्वल टु 1/10 सेकेन्ड। मजाले फोकस, बुझियो क्वेसन, ठिक छ। अब ही इज बाउट टु रेस्ट इन 1/10 अफ अ सेकेन्ड। वाट इज फोर्स। अब हामी लेख्छौँ फोर्स इक्वल टु
एम भी माइनस यू बाई टी। एम भनेको हाम्रो छ 50 kg/s 50। भी के छ भी 0 रेस्टमा आयो माइनस यू भनेको 10 बाई 1/10 यानी कि माइनस 5000 न्यूटन फोर्स। अब यो माइनस 5000 न्यूटन आउनुको मतलब के हो भने वाट इज फोर्स एक्टिङ अन द्याट पर्सन। फोर्स हाम्रो एक्टिङ भएको छ, एक्ट भएको, जस्तै यो पर्सन यहाँ आयो ठ्याक्कै अनि एकछिनमा रेस्टमा आयो भनेको यसको फोर्स डाइरेक्सन त छ यता, हेर डाइरेक्सन छ तलतिर, डाइरेक्सन अफ फोर्स तलतिर छ, बट फोर्स धरतीले लगायो यो माथि अनि रेस्टमा आयो। कुरा के भनेको छ त्यो बुझौँ। त्यसलाई रेस्टमा ल्यायो, त्यो जम्प केही कुरा माथिबाट जम्प झर्दा त्यो त 0 भेलोसिटी हुन्छ, जम्प गर्दा गर्दा तल 50 मिटर/सेकेन्ड पुग्न सक्ला। अब पुगिसकेपछि त्यो रेस्टमा आयो त्यहाँको कुरा मात्रै हामीलाई गरेको छ। यो माथिदेखि झरेर तल आएको कुरा भनेको छैन। ऊ ग्राउन्डमा आयो यति भेलोसिटी अनि त्यसपछि ऊ रेस्टमा आयो 1/10 यो शान्तिनो कुरा बुझिहाल्यो भने मेकानिक्स केही पनि छैन। फिगर मजाले बुझ्यो के भन्न खोजेको छ, ठिक छ। त माइनस भने के हो भने नि अब यो तलतिर झर्दैछ तर फोर्स त्यसलाई रेस्टमा ल्याउन कसले फोर्स लगायो, तलबाट माथिले फोर्स लगायो, मतलब फोर्स इन द डाइरेक्सन अपोजिट टु डाइरेक्सन अफ भेलोसिटी, या फोर्स लागेको छ फोर्सको डाइरेक्सनको अपोजिटमा। अब यही क्वेसनलाई गर्ने अर्को तरिका छ। अर्को तरिका भनेको रट्ने तरिका। इम्पल्स भनेको के हो थाहा छ, फोर्स इन्टु टाइम। र जहिले इम्पल्स भनेको के हो, जस्तै हेर यहाँ तिमी छौ, इम्पल्सिभ फोर्स भनिँदैन, जस्तै गोली झट्टै हान्यौँ अनि कति कम मिली सेकेन्डमा कति धेरै फोर्स गोलीमा लाग्यो, मान्छेले लाग्छ हो, त्यसलाई इम्पल्स भन्छौँ। धेरै कम समयमा बहुत एक्स्ट्रा फोर्स लाग्छ, त्यसलाई इम्पल्स भन्छौँ, बुझ्यौ। जस्तै कसैले झट्टै थप्पड हान्यो भने कति कम टाइममा कति जोडले लाग्छ, त्यसलाई इम्पल्स भनिन्छ। यस्तो रन्किने गरी हुन्छ नि हो। इम्पल्स भनेको हाम्रो चेन्ज इन मोमेन्टम हो। जहिले पनि ठिक छ। इम्पल्स भनेको चेन्ज इन मोमेन्टम, इम्पल्स भनेको फोर्स इन्टु टाइम हो। चेन्ज इन मोमेन्टम भनेको एमभी माइनस एमयू, त यसलाई हामी के लेख्छौँ एमभी माइनस यू। अनि फोर्स इन्टु टाइम भनेको फोर्स भनेको हामी के लेख्छौँ एम भी माइनस यू बाई टी इन्टु टाइम काट्यौँ भने एम भी माइनस यू इक्वल टु एम भी माइनस यू। त यो क्वेसनहरूमा इम्पल्स वाला यो फर्मुला पनि लगायौँ भने हुन्छ। जस्तै इम्पल्स भनेको फोर्स इन्टु टाइम विल बी इक्वल टु एम भी माइनस यू। टाइम कति छ 1/10, फोर्स इक्वल टु 1/10 छ, त्यो उता गयो भने 10 इन्टु मास कति छ 500 इन्टु चेन्ज इन भेलोसिटी कति छ 10, यानी कि मास छ 50 kg भनेको मतलब 5000 न्यूटन। तर फोर्स अपोजिट साइडमा लागेको छ, त्यसैले हामी के लेख्छौँ माइनस 5000 न्यूटन। यसरी इम्पल्स इक्वल टु चेन्ज इन मोमेन्टम अफ बडी गरेर पनि अर्को यो अल्टरनेटिभ प्रोसेस भयो, यो प्रोसेसबाट पनि हामी गर्न सक्छौँ। सो अहिलेसम्म 4वटा क्वेसन मात्रै गरेको छौँ। अब क्वेसनको रफ्तार अलिकति बढ्छ, तर 4टै क्वेसनले बाट कन्सेप्ट आफ्नो क्लियर गर्दै जाने हो है। अघि यो क्वेसन पढ। सर्टेन बडी अफ मास 5 kg इज ब्राउट टु रेस्ट आफ्टर हिटिङ द ग्राउन्ड। ग्राउन्डमा हिट गरिसकेपछि त्यसलाई ब्राउट टु रेस्ट गरो एट द स्पिड ग्राउन्डमा हिट गर्दाको स्पिड के थियो, मतलब इनिसियल स्पिड थियो 10 मिटर/सेकेन्ड। अनि त्यसपछि कति छ 5 kg यसको वेट। इफ रेजिस्टेन्स अफ अ ग्राउन्ड इज, ग्राउन्डले माथितिर ठेलो फोर्स कतिले 500 न्यूटन भने फाइन्ड द ड्युरेसन अफ कन्ट्याक्ट। अब टी इक्वल टु वाट भनेको छ, हामीलाई के थाहा छ माइनस 500 न्यूटन, किनभने फोर्स यसको डाइरेक्सनको अपोजिट लाग्दैछ, इक्वल टु एम भी2 भी माइनस यू भनेको 0 - 10 किनभने रेस्टमा ल्याएको छ नि त, बाई टाइम फाइन्ड गर्न दिएको छ, टाइमलाई यता ल्या, टाइम यता आयो भने हाम्रो के हुन्छ -50 बाई -500 टाइम इक्वल टु 0.1 सेकेन्ड। या फिर हामी के गर्छौँ भने इम्पल्सिभ
इम्पल्स इक्वल टू चेन्ज इन मोमेन्टम। इम्पल्स कति हुन्छ फोर्स इन्टु टाइम। इम्पल्स हाम्रो छ फोर्स इन्टु टाइम। फोर्स कति छ 500 इन्टु टाइम इक्वल टू चेन्ज इन मोमेन्टम m5 b माइनस u भनेको 10 5 1 जा 10 जा t इक्वल टू 1/10 इक्वल टू 0.1। यो अल्टरनेटिभ प्रोसेस भयो। 4 नंबर क्वेश्चन में सब प्रोसेस बताकै छ। अब इम्पल्सिभ फोर्स इक्वल टू चेन्ज इन मोमेन्टम वाला फर्मुला लाउँदा नि भयो। ओके क्वेश्चनलाई राम्रोसँग हेरिहाल गरिहाल। अब अर्को क्वेश्चनतिर हामी जान्छौँ। हामीलाई जुन 2-3टा कुरा याद गर्नु थियो त्यो 2-3वटा कुरालाई याद भन्दा पनि मध्यनजर गरेर क्वेश्चन गर्छौँ। पहिला क्वेश्चन पढ त। अ बडी अफ मास 0.5 के जे छ पहिला इन्फर्मेसन लेख्दै जाऊँ। हेर फिजिक्सको क्वेश्चन गर्ने तरिका। इनिशियली एट रेस्ट भनेको u इक्वल टू 0 मिटर पर पहिला पुरै पढिहाल्छु किनभने रेस्टमा भएपछि अनि फेरि अर्को कन्डिसन पनि दिन सक्छ। सब्जेक्टेड टू अ फोर्स अफ 2 न्यूटन फर 1 सेकेन्ड। फाइन्ड द भेलोसिटी एक्वायर्ड ड्युरिङ 1 सेकेन्ड। ड्युरिङ द सेकेन्ड मतलब लास्टमा भेलोसिटी के हुन्छ फाइनल भेलोसिटी वाट फोर्स 2 न्यूटन पुरा लेख्नु नि फोर्स ब्र्याकेटमा एफ लेखेर अनि टाइम अफ एक्सन 1 सेकेन्ड। ठिक छ। फोर्स इक्वल टू एम b माइनस u बाई टी इक्वल टू m कति छ 0.5 इन्टु b माइनस u भनेको b माइनस 0 बाई टाइम भनेको 1 सेकेन्ड। फोर्स कति छ हाम्रो डाइरेक्ट नै लेखौँ न 2 न्यूटन 2 यता जान्छ 2 बाई 0.5 इक्वल टू b 2 बाई 0.5 इक्वल लेखे दिन्छ भने b इक्वल टू 4 मिटर पर सेकेन्ड। यो मिटर पर सेकेन्ड लेख्न नबिर्सौँ। अल्टरनेटिभली बुझिहाल्यौ नि कुरा। एउटा बडी रेस्टमा छ ठिक छ एन्ड सब्जेक्टेड टू फोर्स अफ 2 न्यूटन। अब 2 न्यूटन बडीले ठुलो बनाउन रेस्टमा छ 2 न्यूटन फोर्स हामीले यसमा हान्यौँ खुट्टाले सपोज हान्यौँ। अब 1 सेकेन्ड या फेरि पुस गऱ्यौँ यसलाई धकेल्यौँ खुट्टाले हान्दा त मिली सेकेन्डमा हुन्छ यसलाई धकेल्यौँ 1 सेकेन्डसम्म ठिक छ। अनि फाइन्ड द भेलोसिटी एक्वायर्ड ड्युरिङ 1 सेकेन्ड। अब यहाँदेखि 1 सेकेन्डमा ढकेल्दा यो यहाँदेखि यहाँसम्म गयो होला ठिक छ। अब टाइम हाम्रो छ 1 सेकेन्ड। त्यही 1 सेकेन्डमा यसको इनिसियल भेलोसिटी थियो 0 भने फाइनल भेलोसिटी कति हुन्छ त्यो पत्ता लगा भनेको छ। फर्मुला एउटा मात्रै छ। अब चेन्ज इन मोमेन्टम भनेको m b माइनस u भनेको b इक्वल टू इम्पल्सिभ फोर्स इन्टु टाइम निकाल्दा पनि b इक्वल टू f टी बाई एम। अर्को अल्टरनेटिभ प्रोसेस म गरिदिँदैछु। त्यो के हुन्छ एफ कति छ हाम्रो 2 इन्टु टाइम कति छ 1 बाई एम कति छ 0.5 2 बाई 0.5 भनेको 4 मिटर पर सेकेन्ड। यसको फाइनल भेलोसिटी भयो। एम बी भने के हो एम बी माइनस एम यू चेन्ज इन मोमेन्टम। यू 0 छ भने एम बी मात्रै हुन्छ नि त चेन्ज इन मोमेन्टम। चेन्ज इन मोमेन्टम इम्पल्सिभ फोर्स भनेको एफ इन्टु टी। खैर यो अल्टरनेटिभ भन्दा यही मलाई बेस्ट लाग्छ। अहिलेसम्म जति पनि हामीले क्वेसन गरेको छौँ सब क्वेसनमा एउटै त तरिकाहरू लाग्दैछ किनभने यो टाइप 1 हामी गर्दैछौँ र सब यस्तै टाइप क्वेसन हुन्छ। 1-2 क्वेसन हल्का चेन्ज हुन्छ। हेर 7 नंबर क्वेश्चन हेर रॉकेट वाला क्वेश्चन। सपोज अ रॉकेट मूविंग अपवर्ड इन एयर लूजेज मास एट द रेट ऑफ 80 एज इट्स फ्यूल बर्न्स इफ द वेलोसिटी ऑफ रॉकेट चेंजेस फ्रॉम 110 देखि 100 फाइंड द फोर्स रिटार्डिंग द मोशन अफ अ रॉकेट। यसको मतलब के हो भने एउटा रॉकेट जस्तै यहाँदेखि स्टार्ट भएको छैन रॉकेट हेरेको छौ नि यहाँदेखि स्टार्ट हुँदा पुरै यता धुवाँ हुन्छ अनि रॉकेट सुई भाग्छ नि। रॉकेट छोड रॉकेट बम हेरेको छौ यस्तो हुन्छ आगो लगाएपछि यो सुई माथि जान्छ। माथि किन जान्छ यसमा फ्यूल भरेको हुन्छ का। यो फ्यूल जलेपछि के हुन्छ अब जस्तै कुनै पनि ट्याङ्कर छ यसमा सपोज एलपीजी ग्यास छ यसमा भित्र आगो लगायो भने ब्लास्ट किन हुन्छ ग्यास त यतिकै छ भने कन्डेन्स्ड गरेर राखेको हुन्छ सबलाई। तर आगो लागेपछि के हुन्छ यसको मलिक्युलहरू भाइब्रेट हुन थाल्छ। पुरै भाइब्रेट भएपछि झट्टै अब जे बलियो भएन भने त्यो झट्टै फोडेरै निस्किन्छ। फोड्छ नै प्राय किनभने त्यो आगो लागेपछि यति धेरै भाइब्रेट हुन्छ कुनै पनि मलिक्युलहरू एकअर्कासँग है हिटको कन्ट्याक्टमा आएपछि हिट त एक्सट्रिम लेभलको हिट भयो नि त झन् बारुद बुझ्यौ। त्यही मलिक्युल भएपछि मलिक्युल बाहिर आउँछ र त्यो बाहिर सपोज यहाँ यसमा ग्यासमा आगो लगाइदियो यहाँ एउटा दुलो बनाइदियो
यो मोलिक्युल यहाँ दुलोबाट ग्यास सुइँ निस्किन खोज्छ र यो ग्यास जति फोर्सले यता निस्किन्छ, न्युटन थर्ड ल अफ मोसनले के भन्छ भने यो यतातिर जति फोर्स लाग्छ र यो निस्किने बेलामा त्यति नै फोर्सले यसलाई ठेल्छ। भनेको मतलब ग्यास यता भाग्छ। यो जति फोर्सले तल यसको ग्यासहरू निस्किन्छ नि बारुद जलेर, त्यति नै फोर्सले रकेटलाई माथि ठेल्छ, रकेट बमलाई। त्यस्तै रकेटलाई पनि हो, ठिक छ हो। ग्यास पुरै निस्केपछि रकेट तबसम्म सुई कहाँ पुग्छ तबसम्म कहाँ जुनमा पुगिहालेको हुन्छ, मुनमा भनेको मतलब है। अब त्यस्तै के हो भने गएपछि अब यो सुरुको अवस्था भनेन, केही बेर रकेट गएको छ। अब कहीँ न कहीँ त त्यसको फ्युल सकिन्छ होला नि त हो। अब यसको मास चाहिँ कति वेटले घट्दैछ, मास रेट अफ चेन्ज अफ मास भनेको m/t, मास बाई टाइम भनेको 0.1 kg पर सेकेन्डले घट्दैछ यसको मास रकेटको। अब केही अवस्थामा गइसकेपछि र यहाँको भेलोसिटी हाम्रो कति छ, इनिसियल जुन ठाउँमा हामीलाई क्याल्कुलेट गर्न भनेको छ सुरुदेखि नै हैन, कुनै ठाउँमा गएपछि 110 मिटर पर सेकेन्ड छ यसको भेलोसिटी र मास लुज हुँदै फाइनल यहाँ पुग्छ यो रकेट। यहाँ पुगेपछि यसको के छ भने फाइनल भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। फाइन्ड द फोर्स रिटार्डिङ द मोसन। अब यो मोसन छ, मोसन कुनै पनि अब्जेक्ट स्पिडमा जाँदैछ त्यो अलिकति कम हुँदैछ, मतलब त्यसमा अपोजिट फोर्स केही लाग्दैछ नि कम हुन्छ। तिमी साइकल चलाऊ, साइकललाई यत्तिकै ह्यान्डल पेडल नहानिकन छोड्दो, जान्छ केही बेरमा रुक्छ नि, रुक्छ किनभने साइकलको चक्का जुन हुन्छ त्यसमा पनि केही फ्रिक्सनहरू लागिरहेको हुन्छ र बाटोमा जुन त्यो गुडिरहेको छ बाटोमा पनि अलिअलि फ्रिक्सन लागेर साइकल एकछिनमा गएर नत्र एकपल्ट पेडल हानेपछि गयो भने अहिले बाइक साइक कसैले किनिदिन्थ्यो हैन हो। त्यही अब त्यसलाई रोक्न के गर्छ, फ्रिक्सनले साइकलमा फोर्स लाउँदैछ, फ्रिक्सनले अपोजिटतिर फोर्स लाउँछ, फ्रिक्सनले अपोजिट फोर्स लाउँदैछ अनि त्यसको मोसन रुक्छ। त्यसको मोसन रोक्न हामीले त्यसको अपोजिट, अब साइकल जाँदैछ हामीले के गर्यौँ, एउटा ट्रकलाई यसरी समातिहाल्यौँ भने साइकल त झन् स्पिडमा जान्छ नि, किनभने ट्रकको फोर्स अगाडितिर जान्छ, साइकलमा पनि अगाडितिरको हामीले त्यसलाई समात्यौँ भने साइकलको पनि अगाडितिर फोर्स लाग्दैछ भने सेम डाइरेक्सनमा फोर्स लाग्यो भने त त्यसको भेलोसिटी रुक्दैन। यहाँ भेलोसिटी कम भएको छ, 110 देखि 100 भएको छ भने अपोजिट केही फोर्स लाग्दै होला, त्यो अपोजिट फोर्सलाई हामी भन्छौँ रिटार्डिङ फोर्स। अब रिटार्डिङ फोर्स कति हो त भनेर भनेको छ, हामीले केही गर्नु पर्दैन र यो त कन्सेप्ट थियो है। अब डाइरेक्ट फर्मुला लगाउनुपर्छ। अब चिन्नुपर्छ पहिला फोर्स इक्वल टु वाट, रिटार्डिङ फोर्स जहिले नेगेटिभमा हुन्छ, ठिक छ यो कुरा थाहा छ। ओके, फोर्स इक्वल टु वाट। अब मास रेट अफ चेन्ज अफ मास भनेको 0.1 kg पर सेकेन्ड, ठिक छ। अनि त्यसपछि इनिसियल भेलोसिटी छ 110 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी छ 10 मिटर पर सेकेन्ड, ठिक छ। इनिसियल भेलोसिटी 110, फाइनल भेलोसिटी 10 मिटर पर सेकेन्ड। अब यति नै हो हामीसँग इन्फर्मेसन। अब हामीलाई के थाहा छ, फोर्स भनेको m/v-u/t र टीलाई यता पनि त हामी ल्याउन सक्छौँ m/t(v-u). यो भनेको रेट अफ चेन्ज इन मास। यो टीलाई जता पनि अब जस्तै ab/c छ भने ac/b, a/b/c यस्ता जे पनि लेख्न सकिन्छ नि त हो। m/t मास कति छ हाम्रो, m/t 0.1, v-u भनेको 10 - 110 यानी कि 0.1 इंटू -100 यानी कि यसलाई हामी लेख्न सक्छौं फोर्स चाहिँ 10 न्यूटन लाग्दैछ, त्यो पनि नेगेटिभ डाइरेक्सनमा है। ठीक छ, ठीक छ। यो फोर्स हाम्रो -10 न्यूटन लाग्दैछ नेगेटिभ डाइरेक्सनमा। अब रिटार्डिङ फोर्स कति हुन्छ? रिटार्डिङ फोर्स 10 न्यूटन। ठीक छ, जस्तै हेर रिटार्डिङ फोर्स भनेकै अपोजिट फोर्स हो। रिटार्डिङ फोर्स भनेको हाम्रो 10 न्यूटन लाग्छ, त्यो त हामीले फोर्स त्यसमा लाग्ने फोर्स लगाउँदै फोर्स हाम्रो -10 न्यूटन आउँछ, तर रिटार्डिङ फोर्स चाहिँ 10 न्यूटन। जस्तै कुनै अब्जेक्ट ए देखि बी सम्म ए मा थियो 10 मिटर पर सेकेन्ड स्क्वायर, एसेलेरेसन बी मा घट्दै घट्दै 5 मिटर पर सेकेन्ड स्क्वायर भयो। एसेलेरेसन हामी के भन्छौं भने नेगेटिभमा आउँछ,
नेगेटिभमा। तर त्यसैलाई रिटार्डेसन या डिसेलेरेसन भन्यौँ भने, रिटार्डेसन या डिसेलेरेसन भन्यौँ भने त्यो नेगेटिभलाई पोजिटिभ गरेर लेख्नुपर्छ, किनभने रिटार्डेसन भनेकै त्यो कम हुनु हो त्यसको एसेलेरेसन। त्यस्तै रिटार्डिङ फोर्स भनेको 10 न्युटन हो। रिटार्डिङ फोर्स भनेको अपोजिट फोर्स कति लाग्दैछ, 10 न्युटन लाग्दैछ, बस। र के भनेको छ, वाटर फ्लोइङ फ्रम हरिजोन्टल हज पाइप एट द स्पीड अफ 5 मीटर पर सेकेन्ड कम टू रेस्ट अन हिटिङ अ वाल नर्मल्ली है। इफ अ फोर्स एक्जर्टेड अन वाल इज 10 न्युटन फाइन्ड द क्वान्टिटी अफ वाटर फ्लोइङ पर सेकेन्ड। वाल छ, वालमा पानी केले एउटा पाइपले, हामी बच्चाहरूको काम हुँदैन नि त, बच्चाहरूले पानी अब मोटर चल्ने बित्तिकै यस्तो पाइपले गर्छौँ नि, हो त्यही 5 मीटर पर सेकेन्ड एट द स्पीड अफ वाटर फ्लोइङ फ्रम हरिजोन्टल हज पाइप एट द स्पीड अफ भनेको इनिसियल 5 मीटर पर सेकेन्ड, फाइनल हाम्रो रेस्टमा आएको छ। इफ द फोर्स एक्जर्टेड अन वाल इज 10 न्युटन। अब पानीले वालमा फोर्स लगाउँदैछ कति भन्दा 10 न्युटन। अब वालले यसलाई रोक्न लगाउने फोर्स भनेको भए -10 न्युटन हुन्थ्यो, किनभने वालले अपोजिट फोर्स लगाउँथ्यो। अब फोर्स एक्जर्टेड अन अ वाल बाई अ वाल भएको भए -10 न्युटन हुन्थ्यो, तर वालमै फोर्स लाग्दैछ भनेको पानीको फोर्स लाग्दैछ वालमा 10 न्युटन। फाइन्ड द क्वान्टिटी अफ वाटर फ्लोइङ पर सेकेन्ड। केही गर्नु पर्दैन, m/t न फाइन्ड गर्नु छ। v - u, v - u भनेको -5 2 किलोग्राम पर सेकेन्ड, यति हाम्रो आन्सर। अब नेगेटिभ पोजिटिभ योहरू पनि धेरै दिमाग ख्याउने होइन, टेन्सन लिने होइन, ठिक छ। ओके, हाम्रो भयो यति नै। अब -2 किलोग्राम पर सेकेन्ड आयो। अब -2 किलोग्राम पर सेकेन्ड किन लेख्नु भएन सर भनेर कन्फ्युज त्यति टेन्सनै लिनु पर्दैन। -2 किलोग्राम पर सेकेन्ड भनेको पानी घट्दैछ नि त, त्यसैले माइनसमा आएको। तर हामीलाई क्वान्टिटी अफ वाटर फ्लोइङ पर सेकेन्ड भनेको छ, क्वान्टिटी कति 2 kg पर सेकेन्डमा हाम्रो वाटर फ्लो हुँदैछ, त्यही लेख्ने हो। ओके, यहाँ हेर, रेन ड्रप फलिङ भर्टिकली अन द फ्ल्याट रुफ डट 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 डट, एउटा रेन ड्रप यहाँ झरेछ एट द रेट अफ 0.2 किलोग्राम पर सेकेन्ड, ठिक छ। 1 सेकेन्डमा 0.2 किलोग्राम धेरै रेन ड्रपहरू झर्दैछ। आफ्टर हिटिङ 2 किलोग्राम पर सेकेन्ड कम्स टू रेस्ट आफ्टर हिटिङ द रुफ। रुफमा हिट गरिसकेपछि यो रेस्टमा आउँछ। इफ रेसिस्टेन्स फोर्स अफ रुफ इज 2 न्युटन फाइन्ड द भेलोसिटी। अब रेसिस्टेन्स फोर्स अफ रुफको रेसिस्टेन्स फोर्स त नेगेटिभमा हुन्छ, -2 इक्वल टू m/t भनेको 0.2 v - u, v भनेको 0, किनभने कम टू रेस्ट आफ्टर हिटिङ, हिट गरिसकेपछि रेस्टमा आउँछ। रेस्टभन्दा अगाडि कति मोसनमा थियो, यु नै हामीलाई फाइन्ड गर्न भनेको छ। भनेको मतलब -2/0.2 इक्वल टू -u, माइनस काटिन्छ, u इक्वल टू दुईटैले 10 मल्टिप्लाई गरेर 20/2 हुन्छ, u इक्वल टू 10 मीटर पर सेकेन्ड, ठिक छ, बुझ्यो। योभन्दा अगाडि क्वेसनसँगै लिङ्क भएको क्वेसन हो यो। ओके, ल अब तिमीहरू क्यामेरा बन्द गर्ने होइन नि। अब म क्वेसनहरू हेराउँदैछु। जस्तै एक्सर्साइज हामीले हेऱ्यौँ भने एक्सर्साइजमा जति क्वेसन छ एकपल्ट हेरिहाल, स्क्रिनसट लिन चाहन्छौ भने तानिहाल। फर्स्ट नम्बर क्वेसन पढ त। फाइन्ड द इम्पल्स अफ अ फोर्स एक्टिङ अन अ मास 50 kg। इम्पल्स भइहाल्छ। गर्ल अन बाइसाइकल, टोटल मास यति, एभरेज फोर्स एक्जर्टेड, चेन्ज इन भेलोसिटी हामीलाई थाहा छ, टाइम यति थाहा छ, फोर्स कति हुन्छ टोटल, ठिक छ। अ बडी अफ मास 50 kg फलिङ फ्रम अ सर्टेन हाइट इज अबाउट टू रेस्ट आफ्टर स्ट्राइकिङ द ग्राउन्ड विथ अ भेलोसिटी यति, रेजिस्टेन्स फोर्स यति छ, ठिक छ। टाइम निकाल्नुपर्छ, भइहाल्छ। कार्ट इज पुस्ड अन अ फ्रिक्सनलेस स्मुथ प्लेन विथ एभरेज फोर्स यति छ, टाइम यति छ, मास यति छ, भेलोसिटी कति हुन्छ, इनिसियल भेलोसिटी 0 छ, ठिक छ। अ रकेटवाला बुझि नै हाल्यो। ग्यास एक्सपेल्ड यति, वाट इज द फोर्स प्रड्युस, ठिक छ। ओके, भइहाल्छ। अनि अब बी नम्बर हेर।
स्यान्ड इज अलाउड टु फल भर्टिकली स्टडी रेट एट द हरिजेन्टल यति स्पिडले हिट गरेको छ इनिसियल फोर्स एक्जर्टेड मास अफ स्यान्ड सब भइहाल्छ। फेरि रकेटवाला आयो, फ्ल्याट सर्फेसमा रेनफल, ठिक छ। सबै क्वेसन आफैले गर। यति गरिसकेपछि अब अर्को ल यति क्वेसन सकिन्छ भने हामीले अहिले बिगिनर लेभल भन्दा पनि अलिक एक दुईवटा एडभान्स चाहिँ क्वेसनहरू पनि गरेको छौँ। सो यसलाई राम्रोसँग कन्सेप्चुअली बुझिहाल। अबको पार्ट आउँछ त्यसपछि जुन थर्ड अझै दुईवटा पार्ट बाँकी छ, दुईवटा पार्टले न्युटन ल अफ मोसनलाई कम्प्लिट गरिदिन्छ। यो पार्टलाई राम्रोसँग हेर र सक्दो आफ्नो साथीहरूलाई सेयर गर जति फ्रेन्डहरू हुन्छ तिमीहरूको क्लासमा। यदि क्लासमा जति छ कमसेकम त्यसलाई सेयर गर। हेर्नु नहेर्नु उसको इच्छा हो होइन, आफ्नो फर्मालिटी तिमीहरू गरिदेऊ। ओके, यति नै चाहन्छु। अब अलिक साथीहरूलाई सेयर गर। अहिले यस्तो हुन्छ क्या, धेरै स्टुडेन्टहरू न्यू च्यानल हो भनेर लाइक साइक मतलब हेर्न चाहँदैन, भिडियो सब्सक्राइब गर्दैन, तर कन्टेन्ट राम्रो छ जस्तो मलाई फिल हुन्छ। म आफ्नो तर्फबाट दिन खोज्छु राम्रो, के थाहा साथीहरूले हेल्प पाउन सक्छ। सो त्यसको लागि थ्याङ्क यू सो मच। र कृष्ण जन्माष्टमीको सबैजनाले धेरै धेरै शुभकामना। अनि कृष्ण भगवानले भन्नुभएको छ नि गीतामा, कर भला तो हो भला। यदि हामी राम्रो गर्छौँ भने राम्रो हुन्छ, जति नलेज सेयर गर्छौँ त्यति नलेज बढ्ने हो। ओके, थ्याङ्क यू सो मच फर